है हामीले एनालाइसिस अफ सिक्वेन्शियल सर्किट हेरेको थियौँ है। ठ्याक्कै उता कम्बिनेसनल सर्किटसँग कम्पेरिजन गर्दै गएको थियौँ है। यसमा के हुन्छ भन्दाखेरि अलरेडी यस्तो सर्किट डायग्राम हुँदो रहेछ हैन। अनि यसमा हामीले के गर्दो रहेछौँ, नेक्स्ट स्टेटको इक्वेसन के हुन्छ है, इनपुटको टर्म्समा लेख्छौँ है। अनि त्यस्तै के हुने भयो भन्दाखेरि आउटपुटको एक्सप्रेसन लेख्छौँ। अनि त्यो भइसकेपछि अब हामीले के गर्दो रहेछ भन्दाखेरि यिनीहरूलाई लिएर के गर्दो रहेछ, एउटा टेबल बनाउँदो रहेछ है। अनि यो भनेको स्टेट इक्वेसन भयो है। स्टेट इक्वेसनको हेल्पले हामीले स्टेट टेबल बनाउँछौँ, जसलाई ट्रान्जिसन टेबल पनि भन्छ, जसमा प्रेजेन्ट स्टेट हुँदो रहेछ है। अनि नेक्स्ट स्टेट हेर्ने अनि के हेर्ने, आउटपुट हेर्ने। अब प्रेजेन्ट स्टेट डिफ्रेन्ट हुन्छ है। अब नेक्स्ट स्टेट के आउँछ त, इनपुट 0 हुँदा, अहिले सिंगल इनपुटको केस हुँदाखेरि इनपुट 1 हुँदा के हुन्छ, त्यस्तै आउटपुट पनि इनपुट 0 हुँदा के आउँछ र इनपुट 1 के हुँदा के आउँछ भन्ने यसरी के गर्छौँ, हामीले टेबल बनाउँछौँ है। अनि यो टेबल बनाइसकेपछि चाहिँ हामीले के गर्दो रहेछ भन्दाखेरि स्टेट डायग्राम बनाउँछ है। अनि स्टेट डायग्राममा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि इक्जाम सजिलो हुन्छ पूर्ण भन्दा। यसरी बनाउँदो रहेछ, नम्बर अफ स्टेटहरू लेखेको छ है। नम्बर अफ स्टेट कतिवटा हुँदो रहेछ भन्दाखेरि 2 को पावर के अरे नम्बर अफ फ्लिप फ्लप हुँदो रहेछ है। अहिले हामीले हेरेको इक्जाम्पलमा कतिवटा फ्लिप फ्लप छ, 2टा, त्यही भएर 2 को पावर 2 गरेर 4वटा डिफ्रेन्ट स्टेट हुन्छ र त्यो सब बाइनरी डिल गरेको भएर के हुने भयो, 0 0 0 1 1 1 1 0 भयो है। र यसमा के भनेको भन्दाखेरि यो भनेको अहिले ग्रेमा लेखेको छ। अब यहाँ 1 0 1 1 गर्दा पनि केही फरक पर्दैन है, ग्रे र बाइनरी त्यस्तो केही फरक पर्दैन, यो एरोहरू यताउति देखिने मात्र है। यो भयो स्टेट ट्रान्जिसन डायग्राम। भनेपछि हामी यहाँ पुगेर हाम्रो के हुँदो रहेछ, एनालाइसिस चाहिँ के हुँदो रहेछ, सकिँदो रहेछ है। अब यो चाहिँ त्यही क्वेसन हो है, यो रिपिट भएको छ यो स्लाइडमा है, यो त्यही क्वेसन छ ठ्याक्कै त्यही भएर है। त्यही भएर मैले यसलाई फेरि भनिनँ होइन। अब हेर है, तिमीले इक्जाममा बनाउँदाखेरि है सिधै यो बनाउन नि सक्छौ कि, आफू झुक्किँदैन भने यो बनाउनको सट्टा अघि मैले लेख्दाखेरि नि त्यही गरेँ नि है। प्रेजेन्ट स्टेट इनपुट के छ भनेर यसरी 3वटा कम्बिनेसन नदेखाइकन एनालाइसिस पार्टमा तिमीले डाइरेक्ट यो बनाउँदा पनि हुन्छ कि है, यदि झुक्किँदैन भने। यो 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 नबनाइकन स्किप गर्दाखेरि यो बनाउँदा नि हुन्छ है। अनि यो स्टेट डायग्राममा चाहिँ है के भयो रे भन्दाखेरि यो स्टेटका कुरा त गरियो है, अघि पनि भनियो। अब स्टेट चेन्जका कुरा थियो भनेपछि हाम्रो के हुँदो रहेछ, यो इनपुट रहेछ अनि यो आउटपुट रहेछ हैन। यो प्रेजेन्ट स्टेट छ, इनपुट 0 दिँदा आउटपुट के आयो, 0 आयो। नेक्स्ट स्टेट के आयो, यही नै बस्यो के है। त्यस्तै यही स्टेटमा बस्दाखेरि प्रेजेन्ट स्टेट 0 0 छ है। र अब इनपुट के दियो, 1 दियो भने आउटपुट चाहिँ के आएको, 0 आएको। नेक्स्ट स्टेट चाहिँ के आएको, 1 आएको भनेर यसरी हामीले के गर्छौँ भन्दाखेरि स्टेट डायग्राम बनाउँछौँ है। यो चाहिँ स्टेट डायग्राम भयो। ल अब यो हेरौँ है त, मिली मोडेल र मुर मोडेल छ। कुनै पनि सिक्वेन्शियल सर्किट यो दुईवटा को बेसिसमा बनाउँछ। एउटा मिली मोडेल भन्ने छ, अर्को मुर मोडेल भन्ने छ है। जुन अहिले भर्खरै हामीले हेर्यौँ यो भनेको मिली मोडेल बेस्डमा के गरेको, एनालाइसिस गरेको छ है। अब यो के हो भन्ने कुरा हेरौँ है त। अब मिली मोडेलमा चाहिँ के भन्छ भन्दाखेरि अब हामीले यो सर्किटहरू हेरेछौँ नि हैन। यो सर्किटमा के छ भन्दाखेरि यसरी इनपुटतिर के छ, कम्बिनेसनल सर्किट, यो कम्प्लिटली इनपुट हो नि त। अनि मेमोरी डिभाइसेस छ। अनि यो आउटपुट हो, आउटपुटमा नि के हुन्छ, कम्बिनेसनल सर्किट छ हो। भनेपछि यहाँ जाम। सो यो सिक्वेन्शियल मसिनहरुमा के हुँदो रहेछ, सिक्वेन्शियल सर्किटहरुमा के हुँदो रहेछ भन्दाखेरि के हुँदो रहेछ भन्दाखेरि इनपुट आउँछ अनि यहाँ के छ हेर त, नेक्स्ट स्टेट कम्बिनेसनल लजिक भन्ने छ। अनि त्यसपछि के छ, स्टेट रजिस्टर भनेर लेखेको छ र आउटपुट कम्बिनेसनल लजिक भनेको छ के है। भनेपछि त्यहाँ के भएको थियो अहिलेको फिगरमा हेर त, यो जुन इनपुट छ नि यसलाई केमा दिएको छ, कम्बिनेसनल सर्किटमा दिएको छ, जसले के गर्छ, नेक्स्ट स्टेट के हो भन्ने डिटरमाइन गर्छ। यो इनपुट केमा जान्छ, यो अहिले मेमोरी भनेको सिंगल बिट रजिस्टर, सरी सिंगल बिट फ्लिप फ्लप छ। अब रजिस्टर भनेको छ, त्यहाँ रजिस्टर भनेको के हो भन्दा यस्तो ग्रुप अफ फ्लिप फ्लप के। अब हामीले लजिकल्ली यसरी बनाउँछौँ है। जस्तो यसमा 1 2
3 4 5 छ भने यो 5 बिट के हुन जान्छ रजिस्टर हुन्छ के है भनेपछि रजिस्टर भनेको ग्रुप अफ फ्लिप फ्लप हो के त्यही भएर अहिले चाहिँ यहाँ चाहिँ के भन्दियो भन्दाखेरि अब सिंगल बिट नभइकिन मल्टी बिट स्टोर गर्ने मेमोरी हुन सक्छ भने त्यहाँ के राखेको त्यही भएर रजिस्टर लेखेको हो के है जुन चाहिँ के हो मेमोरी नै हो भनेपछि इनपुट छ इनपुट चाहिँ के भइदियो भन्दाखेरि कम्बिनेसनल सर्किटमा दियो र कम्बिनेसनल सर्किटले अब हुन्छ नि अब यो स्टेट रजिस्टर भन्यो या नम्बर अफ फ्लिप फ्लप हुन्छ है अब त्यसमा जान्छ र त्यसले के दिन्छ भन्दाखेरि त्यो फ्लिप फ्लपको स्टेट दिने भयो कि के हुने भयो भनेर इनपुटको बेसिसमा चेन्ज हुने भयो नि त है ट्रिगर भइसकेपछि र अब त्यो स्टेट र है यो मिली मोडल भनेको त्यस्तो मोडल हो जसको आउटपुट छ नि है यो आउटपुट एक्चुअल आउटपुट चाहिँ केमा डिपेन्ड गर्दो रहेछ भन्दाखेरि इनपुटमा र केमा डिपेन्ड गर्दो रहेछ स्टेटमा डिपेन्ड गर्दो रहेछ के बुझ है यहाँ यो के छ कम्बिनेसनल लजिक छ नि है आउटपुट कम्बिनेसनल लजिक यसको आउटपुट चाहिँ केमा डिपेन्ड गर्दो रहेछ भन्दाखेरि इनपुट के हो हामीले माथिको फिगरमा हेर्ने हो भने यो एक्स भन्ने भयो है इनपुट के हो र के हुन्छ भन्दाखेरि यहाँ हेर्दा यो स्टेटहरुमा नि डिपेन्ड भएको छ के सेरी यो स्टेटहरु आएको छ हो भनेपछि मिली मोडलमा के हुन्छ भन्दाखेरि है यो जुन आउटपुट छ त्यो केमा डिपेन्ड गर्दो रहेछ इनपुट एज वेल एज के त स्टेट अफ मेमोरी के है यो दुईवटामा नै के गर्दो रहेछ डिपेन्ड गर्ने त्यस्तो खालको सिक्वेन्शियल सर्किटलाई के भन्दो रहेछ मिली मोडल भन्दो रहेछ है अब मुर मोडलमा त्यस्तो हुँदैन मुर मोडलमा के हुन्छ भन्दाखेरि आउटपुट चाहिँ के हुन्छ प्योरली फंक्सन अफ के त प्रेजेन्ट स्टेट भन्ने के बट डाइरेक्टली इनपुटसँग यसरी डिपेन्ड भएन के है डाइरेक्ट इनपुटले के गरेन इफेक्ट गरेन यसको के त आउटपुट चेन्ज हुने के को बेसिसमा रहेछ भन्दाखेरि यो जुन मेमोरी डिभाइसेस छ नि त्यसको स्टेटमा चाहिँ के हुँदो रहेछ डिपेन्ड गर्दो रहेछ त्यही भएर द आउटपुट्स आर के त फंक्सन अफ द प्रेजेन्ट स्टेट भन्ने के इन केस अफ मुर मोडल मिली मोडलमा के हुँदो रहेछ भन्दाखेरि आउटपुट आर फंक्सन अफ द के त बोथ प्रेजेन्ट स्टेट एन्ड इनपुट है ठीक छ यो दुईवटा डिफरेन्स जान्नु पर्यो है इम्पोर्टेन्ट छ दुईटाको डिफरेन्स गर भन्छ अनि एउटा मैले छुट्याए ठ्याक्कै तिमीहरुको यो अहिले भन्दा 2 ब्याच सिनियरहरुलाई हैन यही एनालाइसिसको क्वेशन आएको रहेछ के 10 मार्क्समा हैन यही क्वेशन त थिएन अर्कै थियो एनालाइसिसबाट चाहिँ सोधा रहेछ के यो सिक्वेन्शियल सर्किटमा है डिजाइन पार्ट पनि छ त्यति बेला डिजाइन सोधा रहन्छ एनालाइसिस सोधा रहेछ के डिजाइन नर्मली अलि सोध्दैन जस्तो लाग्छ तिमीहरुलाई चाहिँ हैन त्यो अलि कम्प्लेक्स हुन्छ एनालाइसिस चाहिँ सोध्ने रहेछ सोधिसकेको छ है ल यो मिली मोडल र मुर मोडल भयो है भनेपछि अब यहाँ हेरौँ न त यो मिली मोडलमा हेरौँ त के छ भन्दाखेरि मिली मोडल हो भने यहाँ हेर्दा स्टेट सेम हुँदा पनि के छ इनपुट चेन्ज हुँदाखेरि के हुँदो रहेछ आउटपुट चेन्ज हुन सक्दो रहेछ के है सेम स्टेटमा भए पनि इनपुट चेन्ज भयो भने के हुन्छ आउटपुट चेन्ज हुन्छ यहाँ सबै त्यही छ सेम स्टेटमा भयो नि इनपुट चेन्ज भयो भने के हुन्छ आउटपुट चेन्ज हुन्छ तर के हो मुर मोडलमा त के हो भन्दाखेरि आउटपुट केमा चेन्ज हुने हो भन्दाखेरि डिपेन्ड हुने केमा प्रेजेन्ट स्टेटमा हो के भनेपछि स्टेट सेम हुँदाखेरि हेर्दा स्टेट सेम हुँदाखेरि इनपुट चेन्ज भओस् या नभओस् के हुँदैन आउटपुट चाहिँ चेन्ज हुँदैन के केही भनेको स्टेट के छ हेर्दा सेम छ आउटपुट चेन्ज हुँदैन है किन भन्दाखेरि यो त स्टेटमा डिपेन्ड गर्ने कुरा हो नि त मुर मोडल त भनेपछि स्टेट नै चेन्ज भएन भने अब के इनपुट चेन्ज गरेर यसले आउटपुट चेन्ज गर्ने भयो त भएन के त्यही भएर सेम स्टेटको लागि के हुने भयो आउटपुट चाहिँ सेम छ हेर त सेम छ आउटपुट ए हो तर यहाँ चाहिँ डिफरेन्स छ के भइदियो स्टेट सेम भए तापनि इनपुट चेन्ज हुँदा के हुँदो रहेछ आउटपुट चाहिँ चेन्ज हुँदो रहेछ है भनेपछि यो के भइदियो डिफरेन्स बिट्विन मिली मोडल एन्ड मुर मोडल है यसमा केही क्वेसन छ भने सोध है मैले रेकर्ड त गरेछु नि है ल यो मिली मोडल र मुर मोडल भयो भने है अब मुरको चाहिँ स्टेट डायग्राम कस्तो हुन्छ भन्नेमा छ है त मिलीको कस्तो थियो यो भन्दा लास्ट टाइम बनाएको हिजो बनाएको के थियो हामीले यसरी स्टेट बनायौं यहाँ स्टेट लेख्थ्यौं ल अहिले दुईटा मात्र स्टेट लेखे भने
S0 र S1 एउटा फ्लिप फ्लप रहेछ भने मैले के गरेँ इनपुट 0 दिँदा है यो अब मैले जुनसुकै हुन सक्छ नि अब यहाँ हिजोकोमा त यस्तो थियो भन्ने हैन है इनपुट 0 हुँदा आउटपुट 0 आएको थियो यही बसेको थियो भन्ने हैन त्यो त टिपिकल केसको लागि हो जहाँसुकै जान सक्छ इट डिपेन्ड्स अपन द के त प्रब्लम है कस्तो खालको प्रब्लम छ त्यसमा भर पर्ने कुरा हो ल भनेपछि स्टेट S0 मा छ मैले इनपुट 0 दिए भने आउटपुट के आउन सक्छ 0 आउन सक्छ र स्टेट केमा जान सक्छ S1 मा जान सक्छ के त्यस्तैमा स्टेट S0 मै हुँदाखेरि इनपुट 1 दिँदा यही स्टेटमा बस्न सक्छ र आउटपुट 1 पनि आउन सक्छ है त्यस्तै स्टेट 1 मा गइसकेपछि इनपुट दियो है 0 दिँदा स्टेट केमा जान सक्छ S0 मा जान सक्छ र आउटपुट 0 आउन सक्छ है मैले के दिए इनपुट 0 दिए के रे इनपुट 1 दिए 0 दिइसकेको छु अनि आउटपुट के आउन सक्छ 1 आउन सक्छ यही स्टेटमा बस्न सक्छ के है भनेपछि हामीले यो मुरको लागि सरी मिलीको लागि बनाएको थियो है भनेपछि मिली यो जुन स्टेट डायग्राममा के हुँदो रहेछ भन्दाखेरि हामीले यहाँ चाहिँ के गर्दो रहेछ स्टेट मात्रै लेख्दो रहेछ र इनपुट स्ल्यास आउटपुट गर्ने यो टाइपको कन्भेन्सन थियो क्या है तर मुरको केसमा के छ हेर त यो सर्कल भित्र नै के छ स्टेट स्ल्यास चाहिँ के छ आउटपुट छ के हेर है स्टेट स्ल्यास के छ आउटपुट छ र के गर्दो रहेछ यहाँ चाहिँ के गर्दो रहेछ यो ट्रान्जिसन देखाउनेमा यसमा चाहिँ के लेख्दो रहेछ इनपुट छुट्टै लेख्दो रहेछ है भनेपछि यसरी के गर्दो रहेछ हामीले स्टेट डायग्राम चाहिँ के गर्दो रहेछ मुरको लागि यस्तो भन्दो रहेछ है भनेपछि के रहेछ स्टेट स्ल्यास के त आउटपुट हैन स्टेट आउटपुट यो बक्स यो के अरे सर्कल भित्र लेख्ने अनि इनपुट दियो यहाँ इनपुट मात्र लेख्छ अनि यो इनपुट है र कुन स्टेटमा जाने भन्ने कुरा भयो है अब यहाँ के हो भन्दाखेरि क्लियर गरौँ है त है अब हेर यसको केसको लागि हेरौँ न त के रहेछ भन्दाखेरि प्रेजेन्ट स्टेट नेक्स्ट स्टेट र आउटपुट भन्दा मैले यस्तो टेबल बनाएँ भने है नेक्स्ट स्टेट के हुन्छ इनपुट 0 हुँदा के आयो इनपुट 1 हुँदा के आयो आउटपुट पनि इनपुट 0 हुँदा के आयो इनपुट 1 हुँदा के आयो ल प्रेजेन्ट स्टेट 0 0 मा बसेको छ भने हेर त के भएको छ यसमा इनपुट के छ 0 दिँदाखेरि है इनपुट 0 दिँदाखेरि के भएको छ हेर त आउटपुट कति आएको छ 0 आएको छ है आउटपुट के आएको छ यहाँ मैले लेखेँ इनपुट 0 दिँदाखेरि आउटपुट 0 आएको छ र नेक्स्ट स्टेट केमा नै बसेको छ हेर त 0 0 मा नै बसेको छ इनपुट 0 हुँदा नेक्स्ट स्टेट 0 0 मा बसेको छ यसरी लेख्नु सिमिलरली यही स्टेटमा छ प्रेजेन्ट स्टेट 0 0 मा छ अब के भइदियो इनपुट 1 दिँदाखेरि हेर त इनपुट 1 दिँदाखेरि अब नेक्स्ट स्टेट कहाँ गयो हेर त 0 1 मा गयो इनपुट 1 दिँदाखेरि नेक्स्ट स्टेट 0 1 मा गयो र के छ हेर त आउटपुट चाहिँ के हो यही हो है आउटपुट चाहिँ के छ 0 छ है आउटपुट चाहिँ के भयो यहाँ 0 भयो सिमिलरली तिमी यसको लागि जान सक्छौ अब यहाँ चाहिँ हेर त के गरेको छैन 0 0 0 1 1 0 1 1 है यसमा ग्रे कोड युज गरेको छैन बाइनरी कोड युज गरेको छ मैले पहिल्यै भनेको थिएँ ग्रे कोड युज गर्दा नि भयो बाइनरी कोड युज गर्दा नि भयो है अनि चाहिँ अब सिमिलरली तिमीले यसरी नै यहाँ टेस्ट गर्न सक्छौ 0 1 हुँदाखेरि यो स्टेट डायग्रामबाटै स्टेट टेबल बनाउन सक्छौ के इनपुट 0 हुँदा कहाँ बसेको छ यसैमा बसेको छ 0 1 मा आउटपुट के छ 0 छ है सिमिलरली अब के भयो इनपुट 1 दिँदाखेरि यहाँ इनपुट 1 दिँदाखेरि नेक्स्ट स्टेट कहाँ गएको छ 1 0 मा गएको छ है आउटपुट के हो 0 0 लेख्छौ यसरी नै यो फिगरबाट के गर्न सक्छ स्टेट डायग्रामबाट चाहिँ स्टेट टेबल बनाउन सक्छ के है स्टेट टेबलबाट स्टेट डायग्राम र स्टेट डायग्रामबाट स्टेट टेबल बनाउन सक्छ यो भयो मुर स्टेट डायग्राम त्यसपछि अब अर्को टपिक जाम यहाँ हेर है अब यो फ्लिप फ्लपहरुको लागि चाहिँ है हामीले स्टेट डायग्राम चाहिँ कसरी बनाउने भन्ने कुरा छ है अब हामीले के हेर्यौं भन्दाखेरि एउटा कुनै सर्किटकै लागि हेर्यौं कसरी बनाउने त्यो सर्किटको लागि स्टेट डायग्राम हामीले बनायौं हैन मिली मोडल र मुर मोडलको लागि भन्छ अब फ्लिप फ्लपको लागि पनि के हुन्छ स्टेट डायग्राम हुन्छ नि हामीले के भन्यौं रे स्टेट डायग्राम के ले दिन्छ भन्दाखेरि नम्बर अफ फ्लिप फ्लप कतिवटा छ हो भन्छ 2 को पावर के हो रे नम्बर अफ फ्लिप फ्लप हो
हो नि। भनेपछि अब हाम्रो फ्लिप फ्लप लिँदाखेरि त है सिंगल फ्लिप फ्लप लिने हो नि त, आरएस हेरे नि, जेके हेरे नि, डी हेरे नि, टी हेरे नि हैन। त्यसमा के हो, यसले त सिंगल बिट स्टोर गर्ने हो, आइदर 1 और 0, यही दुईवटा स्टेट हो के है। त्यही भएर 2 को पावर के त नम्बर अफ फ्लिप फ्लप 1 भयो भने स्टेट दुईवटा आउने हो। कि त यसले एउटा 1 स्टेटमा हुन सक्छ, कि त के हुन्छ 0 स्टेटमा। यसले मेमोरी होल्ड मेमोरीको रूपमा काम गर्दाखेरि कि त 1 स्टोर गरेर बसेको हुन सक्छ, कि 0 स्टोर गरेर, यो भनेकै स्टेट हो के है। भनेपछि यसको लागि अब इनपुट भनेको त के हो, आरएस भनेर हेर्ने हो नि त हामीले। अब आरएस फ्लिप फ्लपको कुरा गर्ने हो भने जेकेको केसमा जेके भयो, डीको केसमा डी। भनेपछि यिनीहरू इनपुटको बेसिसमा चाहिँ कसरी अब स्टेट चेन्ज हुँदो रहेछ त। जुन हाम्रो टेबल थियो नि है, हामीले क्यारेक्टरिस्टिक टेबल भनेको थियौँ नि, त्यो अब यहाँ स्टेट टेबल भनेर बनाउँछौँ। त्यही क्यारेक्टरिस्टिक टेबलको हेल्पले हामीले के गर्छौँ भन्दाखेरि डिफ्रेन्ट फ्लिप फ्लपको के बनाउँछौँ, स्टेट डायग्राम बनाउँछौँ के है। अब यहाँ हेरौँ है त कस्तो रहेछ। आरएसमा एउटै फ्लिप फ्लप हो हैन। अब यो जुन मैले यसरी ब्लक डायग्राम गराएँ भने आरएसको, यो आर र एस दुईटा इनपुट भयो, यसमा क्लक दिए, ल पोजिटिभ एज ट्रिगरिङ दिए, यसको आउटपुट एउटा क्यू हुन्छ, यसको कम्प्लिमेन्टेड आउटपुट क्यू कम्प्लिमेन्ट भन्ने हुन्छ हो। यो छ, यो मैले के लेखेँ, आरएस फ्लिप फ्लप लेखेँ भने है। पानी खान्छु है। यो आरएस फ्लिप फ्लपमा हाम्रो आउटपुट भनेको के हो, यो क्यू हो है। र यही अहिले हामीले फ्लिप फ्लपमा आउटपुट भनेको चाहिँ के हुँदो रहेछ, त्यस्तो ओभरअल सिक्वेन्शियल सर्किटमा स्टेट भनेर आउँदो रहेछ। अब चाहिँ हामीले के गर्छौँ, यसलाई स्टेटै भनेर अगाडि बढ्छौँ के। कहिलेकाहीँ यही स्टेट नै आउटपुट हुन सक्छ है। यही मेमोरी डिभाइसेसको आउटपुट जुन स्टेट छ नि, यो क्यू भन्ने आउटपुट छ नि मेमोरी डिभाइसको, त्यो नै के हुन सक्छ, सिक्वेन्शियल सर्किटको आउटपुट हुन सक्छ। नर्मली यसलाई अब के को रूपमा डिस्कस गर्छौँ हामीले, स्टेटको रूपमा है। भनेपछि यो क्यू हो भने यसको भ्यालु कि त 0 हुन्छ कि त 1 हुन्छ। त्यही भएर हेर त, क्यू इक्वल्स टु 0 हो, अर्को त क्यू इक्वल्स टु 1 हो। ल दुईवटा स्टेट हुन्छ म्याथमेटिकली भन्ने हो भने 2 को पावर एउटा मात्र फ्लिप फ्लप छ, दुईवटा स्टेट आयो, कि त 0 कि त 1 हो। अब यसलाई हेरौँ है त कसरी यसको स्टेट चेन्ज हुँदो रहेछ। भनेपछि म क्यू इक्वल्स टु 0 स्टेटमा छु हेर है। इनिसियल्ली मेरो स्टेट यो हो। मैले अब के गरेँ भन्दाखेरि पहिला यो केसलाई हेरौँ त। हेर त 0 स्टेटबाट 0 स्टेटमै जाने केसेस के छ भन्ने कुरा हो कि यो चाहिँ। हेर है, क्यू देखियो यो 0 स्टेटबाट 0 स्टेटमै जाने केसेस के हुन्छ आरएस फ्लिप फ्लप। एउटा के हो हेर त, 0 बाट 0 मै बस्नु भनेको मेमोरीको केस हो कि नै, द्याट मिन्स होल्ड स्टेट हो। तिमीलाई त्यो टेबल याद छ कि नै, त्यही भएर टेबल याद गर भनेको है, होल्ड स्टेटमा हो नि त। भन्न खोजेको जति बेला यस र आर इनपुट दुईटै 0 0 हुन्छ, यसले त के को काम गर्ने हो, होल्ड स्टेटको नो चेन्ज हुने हो नि त। भनेपछि स्टेट 0 छ भने 0 मै बस्छ, 1 छ भने 1 मै बस्छ है। भनेपछि अहिले कतिमा छ हेर त, स्टेट 0 मा छ भने होल्ड स्टेट भनेको त नेक्स्ट स्टेट पनि कति हुनुपर्ने हो, 0 नै हुनुपर्ने। भनेपछि प्रेजेन्ट स्टेट 0 बाट नेक्स्ट स्टेट 0 मै गएको छ, त्यो कति बेला हुने हो एउटा केस, दुवै इनपुट 0 0 हुँदा यस र आर। त्यही भएर एउटा के हो त, दुवै इनपुट 0 0 हुँदाखेरि चाहिँ कहाँ बस्छ, यही नै बस्छ। र अब अर्को कुरा के हो हेर त, हाम्रो नेक्स्ट स्टेट 0 आउनु भनेको त यो त रिसेट हुनुपर्ने हो नि त है। कतिको याद छ टेबल है। नेक्स्ट स्टेट, यो नेक्स्ट स्टेट हो, यो प्रेजेन्ट स्टेट हो। भनेपछि यस्तो गरेको छ नि, प्रेजेन्ट स्टेट 0 बाट नेक्स्ट स्टेट 0 मा नै जानु भनेको एउटा होल्ड रहेछ। अर्को भनेको त नेक्स्ट स्टेट 0 आउनु भनेको त यो त रिसेट कन्डिसनमा बस्नु हो नि त। भनेपछि रिसेट कन्डिसनमा बस्नको लागि यो आरएसमा के हुन पर्छ भन्दाखेरि यहाँ 1 हुनुपर्छ, यो 0 हुनुपर्छ हो। भनेपछि यो क्यूटी प्लस 1 भनेको त के नै आउँछ, 0 आउँछ के है। रिसेट कन्डिसनमा यसरी बस्छ। भनेपछि यो प्रेजेन्ट स्टेट 0 बाट नेक्स्ट स्टेट 0 मै जानको लागि आरएस को दुईवटा केस हुँदो रहेछ। एउटा के हुँदो रहेछ, दुईटै इनपुट 0 0 भएको बेला यो मेमोरीको काम गर्यो, र अर्को बेला R1 S0 भएको बेला के रिसेट कन्डिसन के। भनेपछि त्यति बेला पनि के आउँछ, नेक्स्ट स्टेट 0 आउँछ है। अब तिमीहरूले त्यो टेबलै याद गरिराखेन होला, अनि काँटा हुन्छ है, सम्झिन नि सजिलो छ। अब मैले यहाँ एकचोटि लेखिदिएँ, एसआर लेखेँ, अनि यसमा क्यूटी प्लस 1 लेखेँ भने है,
0 0 भयो भने के हुन्छ नो चेन्ज है नो चेन्ज मेमोरीको काम गर्छ अनि 0 1 भयो भने के हुन्छ ई आरले डोमिनेट गर्छ रिसेट हो 1 0 भयो भने के हो यो सेट हो सेट भनेको 1 1 लेखे सेट लेखिन र 1 1 भनेको यसमा इनभ्यालिड अर्को त इन्डिटर्मिनेट हो है यो त्यस्तो टेबल चाहिँ यो सबैको याद गर्नुपर्छ यो नभइकिन तिमीहरू पासै हुँदैन यो जानेन भने मेन भनेकै यो छोटो च्याप्टर लामो त लामो छ हैन एउटै च्याप्टर जस्तो देखिन्छ तर क्वेशन धेरै आउँछ यसबाट है ल यति भइसकेपछि अब अर्को स्टेटको लागि हेरौँ है त प्रेजेन्ट स्टेट 0 मा छ नेक्स्ट स्टेट 1 मा कति बेला जान्छ त भनेपछि हाम्रो नेक्स्ट स्टेट 1 आउनु यहाँ हेर त टेबलमा यो त भनेको नेक्स्ट स्टेट हो नेक्स्ट स्टेट 1 कति बेला आउँछ त भनेको के त भन्दाखेरि हाम्रो इनपुट के छ s = 1 r = 0 भन्छ ई r = 0 s = 1 सेटले डोमिनेट गर्यो भनेपछि r र s यसरी 0 र 1 भयो भने के हुँदो रहेछ भन्दाखेरि अब प्रेजेन्ट स्टेट 0 मा छ अहिले हेरेको नेक्स्ट स्टेट चाहिँ के आउँदो रहेछ 1 आउँदो रहेछ ठीक छ यहाँ प्रेजेन्ट स्टेट 0 बाट नेक्स्ट स्टेटमा यसरी इनपुट यो हेरेर गयो है अब यो टेबल तिमीले याद सजिलै छ याद गरे होला मजा भयो त्यस्तै नेक्स्ट स्टेट केमा प्रेजेन्ट स्टेट 1 छ र नेक्स्ट स्टेट पनि 1 नै आउने रे अब यो कति बेला हुन्छ अब माइन्डमा आइसक्यो एउटा त यो भनेको के हो यही भ्यालु यहाँ गएर बस्नु हो नि त यो भनेको त मेमोरीको काम गर्नु हो होल्ड स्टेट त्यो कति बेला हुन्छ r र s दुईटै 0 हुन्छ त्यही भएर यो दुईटै के भयो 0 0 भयो र अर्को कुरा के हो त नेक्स्ट स्टेट 1 मा बस्नु भनेको अघि मैले टेबलमा के लेखेको थिए सेट हुनु भनेको लेखेको थिए है र यो सेट कति बेला हुन्छ यसले डोमिनेट गर्दा s = 0 r = सरी s = 1 r = 0 हुँदा हुने हो त्यही भएर हेर त यो r = 0 अर्को s = 1 यो या यो हुँदाखेरि के हुन्छ भन्दाखेरि हाम्रो नेक्स्ट स्टेट के आउँछ 1 आउँछ कति बेला प्रेजेन्ट स्टेट 1 हुँदा अब सिमिलरली के भइदियो भन्दाखेरि प्रेजेन्ट स्टेट 1 मा छ अब नेक्स्ट स्टेट के मा आयो भन्दाखेरि 0 मा जाने है त्यो कति बेला हुन्छ यो भनेको त के हो रिसेट हुने कन्डिसन हो त्यही भएर है रिसेटको लागि के हो r = 1 s = 0 त्यही भएर यो है अब यही कुरालाई के गरेको छ यसको स्टेट टेबल बनाउन सकिएन त हो सकिन्छ भनेपछि के लेख्यो प्रेजेन्ट स्टेट q भनेर लेखेको छ है प्रेजेन्ट स्टेट q अब नेक्स्ट स्टेट q प्लस के आउँछ त हेर है अब जति बेला sr 0 0 छ भने यो भनेको त के हो इनपुट दुईटै 0 0 0 0 छ भने मेमोरीको काम गर्ने हो भनेपछि यदि प्रेजेन्ट स्टेट 0 रहेछ भने नेक्स्ट स्टेट पनि 0 आउँछ मेमोरीको काम अरु होल स्टेट प्रेजेन्ट स्टेट 1 छ भने नेक्स्ट स्टेट पनि के आउँछ 1 आउँछ सिमिलरली s र r के छ यो 0 यो 1 भनेपछि यो त रिसेट हुने कन्डिसन हो भनेपछि इन प्रेजेन्ट स्टेट जेसुकै बस नेक्स्ट स्टेट के आउँछ 0 आउँछ यो रिसेट कन्डिसन हो अलवेज 0 यो 1 0 सेट कन्डिसन हो प्रेजेन्ट स्टेट जेसुकै होस् मतलब भएन यो अलवेज सेट हुन्छ तर जति बेला यो 1 1 हुन्छ हैन यो 1 1 हुने बेलामा त हाम्रो के इनडिटर्मिनेट अर इनभ्यालिड कन्डिसन हो त्यसलाई चाहिँ हामी केले रिप्रेजेन्ट गर्छौं डोन्ट केले रिप्रेजेन्ट गर्छौं है अनि त्यही क्यारेक्टरिस्टिक टेबललाई यहाँ डिफरेन्ट वेबाट मात्र लेखेको जसलाई के भन्छ स्टेट टेबल किन स्टेट टेबल बन्यो भन्दाखेरि प्रेजेन्ट स्टेट यो छ इनपुट डिफरेन्ट दिँदाखेरि नेक्स्ट स्टेट के आयो त भनेर देखाएको छ नि त त्यही भएर यसलाई के भनेको स्टेट टेबल र यो चाहिँ यस्तो डायग्रामलाई चाहिँ स्टेट डायग्राम भन्छ यसलाई चाहिँ स्टेट टेबल है ल यो भयो सिमिलरली अब जेके फ्लिप फ्लपको लागि पनि त्यही केस हो है जेके को के हुन्छ पहिला टेबल बनाउने क्यारेक्टरिस्टिक टेबल है जे र के भन्ने इनपुट र नेक्स्ट स्टेटको लागि qt + 1 भन्ने लेख्छौ र जे भनेको s हुन्छ के भनेको r हुन्छ भनेपछि s र r 0 0 हुँदा के हुने भयो नो चेन्ज है नो चेन्ज भनेपछि qt नै बस्छ अनि त्यसपछि के भइदियो यो 0 यो 1 भनेको के हो रिसेट हैन आउटपुट 0 आउँछ यो 1 यो 0 भनेको सेट हो आउटपुट 1 आउँछ र यसमा डिफरेन्स के हो भन्दाखेरि यो 1 1 हुँदा rs मा के हुन्थ्यो इनभ्यालिड आउँथ्यो भने यहाँ के हुन्छ टोगल हुन्छ टोगल भनेको के हो qt कम्प्लिमेन्ट आउँछ है यसलाई के लेखे टोगल लेखे
है त। अब यहाँ फेरि फटाफट टेस्ट गर्छु है। अब प्रेजेन्ट स्टेट 0 मा छ, नेक्स्ट स्टेट 0 मै बस्ने कति बेला? एउटा त नो चेन्ज हुँदाखेरि हो, नो चेन्ज कति बेला? दुईटै 0 के 0 0 हुँदा। अर्को कति बेला? यो त रिसेट हुँदाखेरि हो। रिसेट कति बेला हुन्छ? j = 0, दैट मिन्स s = 0 हैन, k = 1, r = 1, त्यही भएर यो 0 1 मा यो भयो। अब यहाँ हेर है, यहाँ चाहिँ अहिलेको भन्दा डिफरेन्ट छ। एउटा इनपुटको लागि मात्र यता जान्थ्यो, तर यहाँ दुईवटाको केसको लागि हुन्छ। भनेपछि प्रेजेन्ट स्टेट 0 बाट नेक्स्ट स्टेट 1 मा जाने कति बेला हो भन्दाखेरि एउटा त के हो, 0 बाट 1 आउनु भनेको टगलिङ हुनु हो। र टगलिङ कति बेला हुन्छ भन्दाखेरि जति बेला दुईटै इनपुट के हुन्छ 0 0 हुँदाखेरि के हुन्छ, टगल हुन्छ। त्यही भएर इनपुट 0 0 हुँदाखेरि के अरे इनपुट 1 1 हुँदाखेरि टगल भयो, 0 बाट 1 मा गयो। अर्को नेक्स्ट स्टेट 1 आउनु भनेको त यो त के हो, सेट हुनु हो है। सेट कति बेला हुन्छ? j j भनेकै यास हो है, k = भनेकै r हो। अनि s = 1, r = 0, त्यही भएर j = 1, k = 0 यो केसमा भयो। सिमिलरली यहाँ पनि बस्ने कति बेला? एउटा के हो, नो स्टेट के अरे स्टेट चेन्ज नहुने बेलामा है, मेमोरीको रूपमा काम गर्दा इनपुट 0 0 हुँदा। अर्को भनेको के हो, हेर त सेट हुनु भनेको, सेट भनेको यो 1 है, यसरी भयो। अब यहाँदेखि यहाँ जाने भनेको एउटा के हो, 1 बाट 0 जानु भनेको टगलिङ हुनु हो, 1 1 भयो। र अर्को भनेको के हो भन्दाखेरि रिसेट भएको, रिसेट कति बेला हुन्छ यो 0 है। अनि यसरी नै के हुन्छ यो स्टेट टेबल पनि है। प्रेजेन्ट स्टेट 0 छ हैन, इनपुट दुईटै 0 0 हुँदा नेक्स्ट स्टेट के आयो त? प्रेजेन्ट स्टेट 1 छ, इनपुट दुईटै 0 0 हुँदा नेक्स्ट स्टेट के आयो त? यो भन्दा नो चेन्ज हो, त्यही भएर जे छ त्यही हैन। यो भनेको के हो, रिसेट हो है, अलवेज 0, सेट हो अलवेज 1। यो भनेको के हो, टगलिङ हुने भयो। जे प्रेजेन्ट स्टेट 0 छ भने नेक्स्ट स्टेट 1 आउँछ, प्रेजेन्ट स्टेट 1 छ भने नेक्स्ट स्टेट के आउँछ, 0 आउँछ है। यो जेके फ्लिप फ्लपको यिनीहरुमा केही प्रब्लम छ भने भन त, म यो कुरो गर जस्तो लाग्छ हैन। तिमीले केही क्वेशन सोध्दैनौ के छ? 7:04 आज त के हो यो टर्मिनल, मैले ढिलै जोइन गरेको थिएँ, के हो टाइम सकिन्ला भनेर भल्लै आयो। केही छ कि नै भन त यो फ्लिप फ्लपहरुको स्टेट टेबल र स्टेट डायग्राममा? छैन सर। ल यदि डी फ्लिप फ्लपको लागि हुन्थ्यो भने ल तिमीले भन त, म q = 0 छ, q = 1 छ। ल डी फ्लिप फ्लपको केसमा के हुन्छ? ल यही नै कति बेला बस्छ डी फ्लिप फ्लपमा? डी = कति हुँदा यहाँ बस्छ? डी के भयो भने प्रेजेन्ट स्टेट 0 बाट नेक्स्ट स्टेट 0 मा नै बस्छ। जेरो हुने बेला, 0 हुने बेला हो। ठिक छ, ल यही नै हो। अब डी फ्लिप फ्लपमा 0 बाट 1 मा जान्छ त? जाँदैन है, यहाँदेखि यहाँको ट्रान्जिसन नै हुँदैन है। र अब q = 1 बाट 1 मै बस्ने भनेको कति बेला हुन्छ? यहाँ पनि d = कति बेला हुन्छ? 1 हुन्छ। यहाँबाट यहाँ जान्छ कि नै? म जान्न भने राइट हो र हैन नि? प्रेजेन्ट स्टेट 0 छ र नेक्स्ट स्टेटमा 1 आउनु भनेको के हो? हाम्रो त डी फ्लिप फ्लपमा के हो, नेक्स्ट स्टेट भनेको हामीले डेटा जे दिन्छौँ त्यही जान्छ नि। अनि यहाँ कति बेला हो? डी = कति हुँदा? 1 हुँदा। र त्यस्तै क्यू प्रेजेन्ट स्टेट के छ? 1 छ, नेक्स्ट स्टेट 0 आउने कति बेला हुन्छ? जति बेला हामीले डाटा के दिन्छौँ 0 दिन्छौँ है। यो चाहिँ के भइदियो? स्टेट डायग्राम अफ के त डी फ्लिप फ्लप। यो बुझ्यो नि है? यो 0 भन्ने स्टेट छ, 1 भन्ने स्टेट छ। अब हाम्रो डी फ्लिप फ्लपमा हामीले जे दियो डाटा नेक्स्ट स्टेट त्यही आउने हो नि त। त्यही भएर 0 देसी नेक्स्ट स्टेट 0 नै आउँछ। डी = 0 दियो भने, डी = 1 दियो भने के आउँछ? नेक्स्ट स्टेट 1 नै आउँछ है। त्यस्तै अब 1 मा बसेको छ, 1 मै आउने कति बेला हो? डी = 1 हुँदा। र 1 बाट 0 मा जाने कति बेला हो? डी = के हुँदा? 0 हुँदा।
यो चाहिँ के भइदियो स्टेट डायग्राम अफ के त डी फ्लिप फ्लप भयो है। यो यहाँ छैन है, यो बनाऊ ल। अब यसरी नै के बनाउन सक्छ स्टेट टेबल बनाउन सक्छ है। स्टेट रिडक्सन त आज होइन, यो यसको बारेमा म भन्छु है त। यो कम्प्लिटली गर है। तिमीलाई क्वेसनै आएको थियो सायद, यही नै आएको थियो कि जस्तो लाग्यो मलाई। यहाँ एकचोटि क्वेसन हेरेर पाउँछौ भने होइन, सिनियरसँग मागेर या कतै नेटमा छ भने। जस्तो के भन्यो भन्दाखेरि एनालाइज द फलोइङ सिक्वेन्शियल सर्किट भन्यो। यो सिक्वेन्शियल सर्किटलाई एनालाइसिस गर्ने रे। अब हेर न, यहाँ चाहिँ के गर्दैन भन्दाखेरि जुन आउटपुट भन्ने थियो नि है, उहाँ चाहिँ वाइ भनेर थियो नि। अब यहाँ छुट्टै आउटपुटै छैन के भनेपछि अब हाम्रो यसमा एउटा कोलम नै आउँदैन के। उता के गर्थ्यौँ भन्दाखेरि हामीले इक्वेसन के को लागि लेखेको थियौँ, यो दुईवटाको लागि लेखेको थियौँ होइन। अनि त्यसपछि वाइ भन्नेको लागि लेखेको थियौँ के। अब त्यस्तो आउँदै आउने भएन के हुने भयो भन्दाखेरि यसमा चाहिँ है इनपुट दियो, सरी प्रेजेन्ट स्टेट लेखिन्छ अनि यहाँ इनपुट हुने भयो। अनि त्यसपछि के आउँछ नेक्स्ट स्टेट मात्रै भयो कि है। फ्लिप फ्लप कतिवटा छ, दुईवटा। युज गरेको फ्लिप फ्लप के रहेछ जेके फ्लिप फ्लप रहेछ हो। भनेपछि अब तिमीले के गर्छौ भन्दाखेरि यसको लागि के लेख्छौ इक्वेसन। अब यसको के हुन्छ फर्स्टमा उसको लागि हेरौँ है त, कतिको याद छ। अब मैले सम्झिने मेथड भनेको थिएँ नि, यसको यो के हो क्यारेक्टरिस्टिक इक्वेसन भनेको के हुन्छ भनेको थिएँ मैले। हेर त सम्झिने एउटा मेथड भनेको थिएँ नि, नर्मल र कम्प्लिमेन्टेड फर्ममा आउँदो रहेछ होइन। भनेपछि के हुँदो रहेछ जे होइन। अब यहाँ ए को फर्ममा छ होइन, सायद फर्स्टमा म क्यू को फर्ममा लेख्छु अनि त्यसपछि ए को फर्ममा भन्दा तिमीलाई सजिलो हुन्छ। क्यू टी प्लस 1 भनेको के भनेको थिएँ भन्दाखेरि क आउँथ्यो के अनि क्यू कम्प्लिमेन्ट भनेको थिएँ नि होइन, सरी के कम्प्लिमेन्ट क्यू भनेको थिएँ नि। भनेपछि जे क्यू कम्प्लिमेन्ट हो। अनि अर्को के आउँथ्यो के कम्प्लिमेन्ट क्यू होइन। यो क आउने भएर यसरी सम्झिन भनेको थिएँ नि। अब यो ए को एक्सप्रेसन यो भयो कि है, यो एटी प्लस 1 को है। अहिले मैले क्यूटी प्लस 1 भनेर लेखेँ नि त। अब फर्दर हेर त तिम्रो यो जेमा के आछ भन्ने हेर्न पर्यो कि यो जेमा इनपुट के आएको छ भन्ने। जेमा के आएको रहेछ हेर त, यसरी बी गएको रहेछ। अब तिमीले यसलाई रिप्लेस गर्छौ, जेलाई केले रिप्लेस गर्छौ बीले। अनि अहिले मैले क्यू कम्प्लिमेन्ट नै लेख्छु एकछिन। अनि त्यसपछि प्लस, अब यो केमा के गएको छ हेर त, एक्स कम्प्लिमेन्ट एन्ड के गएको रहेछ बी। भनेपछि के जाने भयो कस्तो यहाँ बुझिएन है। मैले यसलाई के लेखेँ बी क्यू कम्प्लिमेन्ट लेखेँ अनि प्लस के भइदियो त एक्स भनेको के अरे सरी के भनेको के आएको रहेछ, के कम्प्लिमेन्टमा के गएको रहेछ हेर त। हामीलाई चाहिएको के कम्प्लिमेन्ट हो, फर्स्टमा केमा के गएको छ भन्ने हेर्नु पर्यो। इ बी एन्ड के गएको छ एक्स कम्प्लिमेन्ट हो। त्यही भएर बी एन्ड के त एक्स कम्प्लिमेन्ट। अब हामीलाई त चाहिएको के को कम्प्लिमेन्ट हो, त्यसको त्यही भएर यसको के त होल कम्प्लिमेन्ट हो। अनि एन्ड के त क्यू, यहाँ क्यू भयो हो। यस्तो एक्सप्रेसन आयो कि। र अब हाम्रो त यहाँ ए भनेर लेखिदिएको छ है। त्यही भएर क्यू टी प्लस 1 को सट्टा हामीले त्यसलाई के लेख्ने ए टी प्लस 1 लेख्ने। र त्यसको एक्सप्रेसन भनेको बी क्यू कम्प्लिमेन्टको सट्टा के आयो त बी ए कम्प्लिमेन्ट आयो प्लस बी के आयो त एक्स कम्प्लिमेन्ट अनि इन्टु के छ त हेर त क्यू हो नि त, त्यो भनेको ए। यसरी एक्सप्रेसन आयो। सिमिलरली तिमीले के गर्छौ यसको लागि पनि त्यसरी नै निकाल्छौ के है। अब यो बीटी प्लस 1 भनेको के हुन्छ भन्दाखेरि पहिला यसरी नै लेख्ने है, जे क्यू कम्प्लिमेन्ट प्लस के कम्प्लिमेन्ट क्यू भनेर। अनि जेमा के आएको छ है, केमा के आएको छ त्यसको एक्सप्रेसन लेख्छौ है। यो तिमीले गर है, अनि प्रब्लम आयो भने पछि चाहिँ भन। यसरी के गर तिमीले यसलाई एनालाइसिस गर है त। यो भयो। अनि त्यसपछि अब के छ भन्दाखेरि यो टपिक चाहिँ हामीले के गरौँला भोलि हेरौँला यसलाई चाहिँ है, स्टेट रिडक्सन भन्ने। यो गरिहाल है, अनि प्रब्लम आयो भने भोलि यसलाई डिस्कस गरौँ है। ठिक छ ल, आजलाई चाहिँ यति नै गरौँ। मेरो उताको क्लास स्टार्ट भइसकेको छ होइन। मैले आजलाई यति नै गरेँ है त। यो भोलि हेरेर है।